एउटा हाइड्रोजन यहाँ राखौँ, एउटा हाइड्रोजन यहाँ राखौँ, एउटा हाइड्रोजन डाइरेक्ट फस्फरससँग जोड्दियौँ। भनेपछि यो अब एसिडिक हाइड्रोजन भएन। एसिडिक हाइड्रोजन त्यो हो जुन चाहिँ अक्सिजनसँग कम्बाइनमा हुन्छ। भनेपछि यो मात्र हो एसिडिक। भनेपछि यहाँ दुईवटा हाइड्रोजन मात्र बाहिर निस्किन्छ। त्यसको लागि फ्याक्टर कति भयो? 2 भयो। 2 भयो। भनेपछि यसलाई अब यो मोलारिटीलाई नर्मालिटीमा कसरी लग्ने त? इन्टु 2 गरेर लग्ने। यदि H3PO3 हो भने H3PO2 मा के गर्ने त हेर त, एउटा अक्सिजन अलरेडी बोन्ड छ, एउटा अक्सिजन यहाँ राखौँ, योसँग एउटा हाइड्रोजन राखौँ। बाँकी अक्सिजन त छैन, हाइड्रोजनलाई डाइरेक्ट यो फस्फरससँग जोड्दियौँ। त यो दुईटा एसिडिक हाइड्रोजन भएन नि त, यो मात्र एसिडिक हाइड्रोजन भयो है। भनेपछि यसको लागि फ्याक्टर 1 भयो। भनेपछि मोलारिटीलाई नर्मालिटीमा लग्नु छ भने 1 ले मल्टिप्लाई गर्ने, 1 ले। भनेपछि यहाँ 1 लाई कसले मल्टिप्लाई गर्नु पर्यो? 1 ले है त। 1 इन्टु 1 गर्दा कति भयो त? 1 नर्मल भयो। बुझ्यौ त? हजुर है यिनीहरू फेरि रिभिजन गर। यिनीहरू केही काम छैन, नयाँ टपिकहरू पढेर यही नर्मालिटी मोलारिटी नै बुझेनौँ भने हामीले इलेक्ट्रोकेमिस्ट्री पढ्दैनौँ। इलेक्ट्रोकेमिस्ट्रीमा हामी फेरि एउटा सर्टकट ट्रिकले इलेक्ट्रोकेमिस्ट्रीको हरेक क्वेसन सल्भ गर्छौँ। त त्यसको लागि यो मोलारिटी नर्मालिटी बुझ्नु पर्यो। ल एउटा क्वेसन। हजुर एउटा क्वेसन ए लाइन भन त। The oxide of an element contains 67.67% of oxygen. हेर त, the oxide of element है सबैले हेर है, the contains कति अक्सिजन? 67.67 67.67% of oxygen. ल अनि and the vapor density of its volatile chloride. ल हेर, vapor density के को क्लोराइड को दिएको छ, कति दिएको छ भने त? 79। अनि equivalent weight of metal is इक्विभ्यालेन्ट वेट कति हुन्छ? ल हेर, अब कुनको मेटलको है त, यो मेटलको है त। अक्सिजनको त हामीलाई सोध्दैन, किनभने अक्सिजनको इक्विभ्यालेन्ट वेट 8 हो, हामीलाई थाहा छ। त त्यसको त सोधा पके पनि हैन है त। अक्सिजनको इक्विभ्यालेन्ट वेट कति हो भन त? 8 हो। किन 8 हो? हामीले डेफिनेसनमा पढाएको थियौँ। इक्विभ्यालेन्ट वेट इज दैट वेट which combines with 1.008 parts by weight of hydrogen, 8 parts by weight of oxygen and 35.5 parts by weight of chlorine. भनेपछि अक्सिजनको इक्विभ्यालेन्ट कति हो त? 8। क्लोरिनको कति हो? 35.5। हाइड्रोजनको कति हो? 1 हो, 1 है त। यति हामीले बुझाएको छौँ। ल हेर, हेर त, हामीलाई हेर त, अब सबैले हेर यो क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन। द अक्साइड अफ एलिमेन्ट, कुनै पनि एउटा एलिमेन्ट होस्, कुनै पनि एउटा मेटल होस्, त्यो मेटलको अक्साइड है त, मेटल अक्साइड। द अक्साइड अफ एलिमेन्ट कन्टेन्स 67.6% अफ अक्सिजन। हेर, अक्सिजन कति पर्सेन्ट छ? 67.67%। त्यसो भए मेटल कति पर्सेन्ट होला त? 100 बाट यसलाई घटाइदियो है, 32 पोइन्ट समथिङ होला हैन कि 33 होला? 33 नै गर्दै है। ल 33 नै मान्दिम। ल हेर, भनेपछि द अक्साइड अफ एन एलिमेन्ट कन्टेन्स 80% अक्सिजन है। भनेपछि हेर त, अक्सिजन 67.67% छ भने मेटल कति पर्सेन्ट हुन्छ? 33% है त। मेटल 37%। हामीलाई इक्विभ्यालेन्ट वेट अफ मेटल हामीलाई सोधेको छ। यिनीहरू हामीलाई केही पनि चाहिँदैन। हेर, यो सब यो झुक्क्याउनलाई दिएको हो। The oxide of an element contains 80% of oxygen. Vapor density of के रे, यो vapor density के को दिएको हो? Vapor density of its volatile chloride. ल मेटल क्लोराइड को vapor density दिएको छ है त। र हामीलाई के थाहा छ हेर त, मोलिकुलर वेट भनेको 2 टाइम्स vapor हुन्छ। यो फर्मुला सबैले सम्झिनु पर्यो है त। व्हाट इज मोलिकुलर वेट? vapor density को 2 टाइम्स भनेको vapor density को 2 टाइम्स लाई हामीले के भन्छौं? मोलिकुलर वेट। त्यसो भएर त vapor density 79 दिएको छ। त्यसो मोलिकुलर वेट कति हुन्छ त? 2 * 79 गर्नु पर्यो। भनेपछि 9 2 जा 18 को 8 1 क्यारी 7 2 जा 14 1 15। भनेपछि मोलिकुलर वेट 158 ग्राम भयो है त। मेटल क्लोराइड को मोलिकुलर
158 भयो यति हामीले बुझ्यौ त्यो मेटलको क्लोराइडको मोलिकुलर वेट 158 भयो है त त्यो मेटलको क्लोराइडको मोलिकुलर वेट 158 भयो अब हेर अब हामीलाई इक्विभ्यालेन्ट वेट अफ मेटल सोधिरहेछ है त मेटलको इक्विभ्यालेन्ट वेट हेर त त्यसो अब हामी के गरौँ यो क्लोरिनको त हामीलाई थाहा छ नि त यो हैन क्लोरिनको हामीलाई थाहा छ त्योभन्दा पहिला हामी यता 67.67% अक्सिजनसँग 33% मेटल छ त्यसो भए 8% अक्सिजनसँग कति पर्सेन्ट मेटल हुन्छ हेर 67 सँग 33 पर्छ त्यसो 8% अक्सिजनसँग कति हुन्छ ल भन त 33 बाइ के भन्छ उ गर्ने 67 into 8 गर्ने है त यानी 67 सँग 33 छ त 1 सँग 33 by 67 8 सँग 33 by 67 into 8 भनेपछि 8 1 जा 8 8 9 जा कति हुन्छ 8 9 जा 63 8 9 जा 72 8 8 जा 64 है त भनेपछि 8 8 जा 64 र 8 4 जा 32 8 4 जा 32 भनेपछि हामीले यहाँबाट गर्यो भने यति आउँछ ल त भनेपछि यहाँबाट अब हेर त कुनै पनि मेटलको इक्विभ्यालेन्ट वेट 4 त यो 4 त कति छ अप्सन भन त यहाँ यसको यो चारवटा अप्सन भन त 2.46 3.82 4.36 हेर त कति क्लोज रहेछ अनि 4.96 हेर त यहाँ त त्यसो भए त यसलाई त हामीले मजाले यसलाई राउन्ड अफ गर्न मिलेन यसलाई हेर त एकदम क्लोज अप्सन रहेछ अनि चाहिँ यसलाई हामीले मजाले क्याल्कुलेट एक्ज्याक्ट क्याल्कुलेसन गर्नु पर्यो यो तिम्रो एमओई मा सोधेको क्वेशन हो हैन त हिजो नेमको मात्र ल हेर त 80% अक्सिजनसँग 33% मेटल छ त्यसको 8% सँग कति हुन्छ 33 by 67.67 into 8 गर्नु पर्यो है त अब हेर त यसको क्याल्कुलेसन गर्न गाह्रो छ नि त हैन अब जब पाइ त्यो क्वेशन्सहरु सोध्नु अब यसको क्याल्कुलेसन हेर त यति क्लोज अप्सन छ हामीले क्याल्कुलेटर चाहिन्छ यसमा त अब हेर यसको क्याल्कुलेटरबाट कति आउँछ म यहाँ क्याल्कुलेट गरेर देखाउँछु 33 into 8 equals to 80 67.67 गर्दा 3.9 आयो के आन्सर है अनि 3.82 हाम्रो आन्सर कति आछ आन्सर अप्सन बी नै छ त्यही त हाम्रो आन्सर यो आयो के अब हेर यसको लागि अब यो हैन थाहा छ नि त हामीलाई डेफिनेसन हेर हामीलाई यो सब यो यिनीहरु सब यो झुक्क्याउनलाई दिएको यिनीहरु के पनि हामीलाई चाहिदैन हाम्रो द अक्साइड अफ मेटल कन्टेन्स 80% अक्सिजन हामीले यहीबाट इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं मेटल है त किनभने हामीलाई थाहा छ नि त इक्विभ्यालेन्टको डेफिनेसन के हो इक्विभ्यालेन्ट वेट इज दैट वेट व्हिच कम्बाइन्स विथ 1 ग्राम by parts of hydrogen 8 gram by parts of oxygen र 35.5 gram by parts of chlorine अनि चाहिँ 67.67 अक्सिजन छ भने अक्साइड अफ मेटल कन्टेन्स 80 अक्सिजन भनेपछि 80 अक्सिजन कम्बाइन्स विथ 80% अक्सिजन कम्बाइन्स विथ 80% मेटल त्यसको 8% अक्सिजन जतिसँग कम्बाइन गर्छ त्यही हो इक्विभ्यालेन्ट वेट है त अनि चाहिँ यिनीहरु सबै हामीलाई अलिकति कन्फ्युज गर्नले मात्र दिएको हो त अब यो इन क्याल्कुलेसन कसरी गर्ने त अब यस्तो क्याल्कुलेसन तिमीले एक्ज्याक्ट गर्नलाई क्याल्कुलेटर थिच्नै पर्छ अनि चाहिँ यस्तो क्वेशन चाहिँ एक्जाममा सोध्दैन के जहाँ चाहिँ यस्तो हेर त अप्सन पनि कति नजिक आइरहेछ है त मेरो कुरा बुझ्यौ त बुझ्यो त है भने चाहिँ अब यो क्वेशन अलिकति अप्सन हेर न यहाँ क्याल्कुलेटर चाहिन्छ त्यही भएर यस्तो क्वेशन नसोध्ला एक्जाममा ल है त भन्ने चाहिँ अब एउटा क्वेशन अझै रिभिजन गरौँ ल भन त 2.2 ग्राम कार्बन डाइअक्साइड भन्नेको नम्बर अफ मोल कति हुन्छ ल भन त है
2.2 ग्राम कार्बन डाइअक्साइड भनेको 80 ग्राम कार्बन डाइअक्साइडमा कति मोल कार्बन डाइअक्साइड हुन्छ? NA/20 हेर निकाला हेर त नम्बर अफ मोल तिमीले सब बिर्सिसक्यो नम्बर अफ मोलको फर्मुला के हो भन त 0.05 हुन्छ नम्बर अफ मोलको फर्मुला के हो भन त हेर त मैले भनेको थिएँ नम्बर अफ मोल भनेको है हेर त मैले के भनेको थिएँ नम्बर अफ मोल इक्वल्स टु गिभन वेट बाइ मोलिकुलर वेट है गिभन भोल्युम by 22.4 given volume by 22,400 यदि यो ml मा हो भने यो लिटर मा हो भने given number of particles by Avogadro's number त्यसरी हामीले number of mole निकाले हैन र अब भन त हजुर भनेपछि यहाँ गिभन वेट कति दिएको छ 2.2 र मोलिकुलर वेट कति हुन्छ कार्बन डाइअक्साइडको 44 भनेपछि 2.2 बाइ 44 गर्दा हेर त यो डेसिमललाई हटाइदिने हो भने यहाँ 0 आउँछ भनेपछि 22 1 जा 22 22 2 जा 44 1/20 1/20 भनेको 0.05 है त हेर न 20 लाई 1 ले डिवाइड गर भनेपछि 0.00025 जा 100 भनेपछि 0.05 भनेपछि कति भयो त नम्बर अफ मोल 0.05 के सबै बिर्स्यौ त हेलो NA/20 को भनेको ठीक छैन दाइ Na/20 नम्बर अफ मोल निकाल्न भन्यो हैन त नम्बर अफ मोल तिमीले Na/20 भनेको यो कसरी यो ठीक हुन्छ ल भन त ल अब तिमी यसको भ्यालु हेर्न राखेर हेर Na को भ्यालु राखेर हेर 0.05 आउँछ त यो मोलिक्युलमा आइछ मोलिकुल्सको लागि भयो तिमीले त्यो मोलिक्युल्सलाई निकाल यहाँ मैले मोलिक्युल दिएकै छैन यहाँ मैले वेट दिएको छु वेट इन ग्राम त वेट इन ग्राम दियो भने त गिभन वेटमा मोलिकुलर वेट युज गर्नु पर्यो भोल्युम दियो भने यो युज गर्नु पर्यो र अब एभोगाड्रोस नम्बर अर नम्बर अफ पार्टिकल्स दियो भने यो युज गर्नु पर्यो जस्तो मैले 3.011 into 10 को पावर 22 HCl molecules यो भनेको कति मोल होला भन त हाउ मेनी मोल find the number of mole in 80 HCl molecules 80 HCl molecules भनेको कति मोल HCl molecules भयो नम्बर अफ मोल निकाल न गिभन नम्बर बाइ एभोगाड्रोस गिभन नम्बर कति दिएको छ 3.011 into 10 को पावर 22 डिवाइड बाइ एभोगाड्रोस नम्बर कति हुन्छ 6.023 into 10 को पावर 23 है त 3 जा 6 है त 22 र एउटा गयो भनेपछि यहाँ 10 को पावर 1 बाँकी भयो भनेपछि 1/20 भनेपछि कति हुन्छ 0.05 अब बुझ्यौ त बुझ्यो दाइ ल हेर त एउटा मैले नयाँ कुरा आज मैले यो भनेको छु सब हेर त एटोमिक वेट इन्टु स्पेसिफिक ग्रेभिटी atomic weight into specific gravity equals to 6.4 मैले यो फर्मुला लेखा छु अहिलेसम्म छैन छैन है त्यसो आज एउटा नयाँ कुरा सिक है त एउटा नयाँ कुरा सिक्नु पर्यो कुनै पनि एटमको एटोमिक वेट इन्टु स्पेसिफिक ग्रेभिटी यो हामीले अलरेडी क्वेशनले दिन्छ स्पेसिफिक ग्रेभिटी भनेको रिलेटिभ डेन्सिटी है त यो जहिले पनि यो क्वेशनले दिएकै हुन्छ तिमीलाई है तिमीलाई क्वेशनले दिएकै हुन्छ भनेपछि स्पेसिफिक ग्रेभिटी इन्टु एटोमिक वेट गर्दा 6.4 आउँछ कि एउटा कन्स्ट्यान्ट नम्बर आउँछ र तिमीलाई यहाँबाट के एक्जाममा क्वेशन दिन्छ भने
if the specific gravity is something भनेर दिन्छ के specific gravity equals to something 2.4 2.9 10 के एउटा दियो अरे तिमीलाई 1.5 ल 1.5 find equivalent weight of metal को equivalent weight निकाला भनेर भनेपछि तिमीले के गर्नु पर्यो सुरुमा एटमिक वेट निकाल्दिनु पर्यो है एटमिक वेट निकाल्नु पर्यो त्यसपछि हामीलाई अनि तिमीलाई अर्को तिमीलाई अझै पनि दिन्छ भ्यालेन्सी अफ मेटल इज 2 भनेर दियो है यसरी दियो रे सुरुमा एटमिक वेट निकाला किनभने हामीले निकाल्न सक्यौ नि त 0.5 इक्वल्स टु 6.4 यो 1.5 अलिकति यसलाई के गरौँ अलिकति काट्ने खालको नम्बर राखौँ है त लाइक 0.4 राख्दा इफ स्पेसिफिक ग्राभिटी 0.02 भनेपछि हामीले यहाँ 0.02 राख्नु पर्यो भनेपछि यहाँ एटमिक वेट कति निस्किन्छ एटमिक वेट इक्वल्स टु 6.4 डिभाइड बाइ 0.02 है यहाँ पनि डेसिमल राख्दिउँ एउटा 0 राख्दिउँ है यहाँ मैले किन एउटा 6.40 मैले किन बनाए हेर त ठ्याक्कै यहाँ दुई थप्ने चाहिँ मिल्दैन भन त तिमीलाई बेसिक म्याथमेटिक्स यिनीहरू सिक्नु पर्यो कि 6.4 डिभाइड बाइ 0.0 यसलाई अब डिभाइड गर्नु पर्यो कसरी गर्ने त मैले के गरेँ आयो कि यहाँ पनि 2 डिजिट पछि हामीले 0 राखे भनेपछि यस्तो तिमीले 0 आफ्नै मनले जतिवटा राख्न मन लाग्छ राख्न सक्छौ के यो डेसिमल पछि तिमीलाई 6.4 छ भने यहाँ तिमीलाई जतिवटा 0 राख्न मन लाग्छ राख त्यसले केही फरक पर्दैन त मैले एउटा 0 मात्र राखे किन मेरो क्याल्कुलेसन एउटा 0 मा क्यान्सल हैन काटिन्छ भनेपछि यो अब यो डेसिमल आयो है अनि चाहिँ कति आउँछ 320 त्यो धेरै नै आयो है त यसलाई 0.2 मात्र गरौँ इफ स्पेसिफिक ग्राभिटी 0.2 त्यसो यहाँ पनि 0.2 हुन्छ त्यसको यहाँ पनि 0.2 हुन्छ है त अनि हाम्रो आन्सर कति आउँछ त 6.4 डिभाइड बाइ 0.2 यो र यो काट्यो अनि चाहिँ 2 1 2 2 2 2 3 6 2 2 4 अनि हाम्रो एटमिक वेट कति आयो त 32 आयो र हामीले भ्यालेन्सी पनि दिएको छ 2 है त भ्यालेन्सी इज 2 भनेर दिएको छ है अनि चाहिँ अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त एटमिक वेट बाइ भ्यालेन्सी अनि चाहिँ एटमिक वेट कति आयो त 32 भने चाहिँ 32 बाइ 2 गर्दा कति आउँछ 16 यसरी हामीले यो फर्मुला युज गरेर हामी जस एटमिक वेट इक्विभ्यालेन्ट वेटहरु निकाल्न सक्छौं या कहिलेकाहीँ तिमीलाई इक्विभ्यालेन्ट वेट दिन्छ र भ्यालेन्सी निकाल भन्छ इक्विभ्यालेन्ट वेट दिएर भ्यालेन्सी निकाल भन्छ त्यो पनि गर्न सजिलो छ किन एटमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी गर्दिने इन्टु यहाँ 0.2 दिएकै छ इक्वल्स टु 6.4 है त हामीलाई इक्विभ्यालेन्ट वेट दिएको हुन्छ भ्यालेन्सी निकाल हुन्छ भने निकाल्दिने यो कुरा मेरो बुझ्यौ त हजुर है त अनि चाहिँ एउटा यो फर्मुला पनि सम्झिनु पर्यो यसले पनि हाम्रो धेरै क्वेशन्सहरु सल्भ हुन्छ ल भन त if question sir if equivalent weight of certain element if equivalent weight of certain element is 16 and the specific gravity is 6 equivalent to 16 specific gravity is 0.2
find its valency ल गर त हाम्रो J5 Pro Galaxy J4 Plus है आफ्नो ओरिजिनल नाम राख है त J5 Pro त्यहाँ रिनेम गर्न मिल्छ हेर त साइडमा अप्सनमा गएर रिनेम गर्न मिल्छ त्यो रिनेम गर त यति आफ्नो आउँछ त। ओरिजिनल नाम 2 इक्विभ्यालेन्ट वेट हामीलाई के थाहा छ हेर हामीलाई के थाहा छ एटोमिक वेट है त atomic weight into specific gravity equals to 6.4 और हेर त एटोमिक वेट भनेको कति हुन्छ हामीलाई थाहा छ इक्विभ्यालेन्ट वेट भनेको एटोमिक वेट बाइ भ्यालेन्सी त्यसो भए एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी equivalent weight into valence equals to 6.4 और हेर त equivalent weight 16 दिएको छ 16 into valence हामीलाई निकाल्नु छ into specific gravity 0.2 दिएको छ equals to 6.4 और valence कति आयो त 6.4 divide by 3 जा 2 2 जा 16 1 जा 16 2 जा भनेपछि हाम्रो ब्यालेन्स कति आयो भन त 2 आयो अघि के क्वेशन हो कि अघि के क्वेशनलाई मैले रिभर्स गर्दै हो अघि क्वेशनले ब्यालेन्स निकालिसकेको थिए त्यो बुझ्यौ त कसरी गर्ने यो क्वेशन bond is always a sigma bond lone pair पनि sigma bond भनेपछि कतिवटा sigma चारवटा है त चारवटा सिग्मा भनेको एउटा s तीनवटा p sp3 है त भन त sp3 हाइब्रिडाइजेसन को एक्चुअल एंगल कति हुनु पर्ने यसको शेप कस्तो हुन्छ भने त टेट्राहेड्रल हुन्छ एक्चुअल शेप भन्ने हो भने टेट्राहेड्रल विथ जेरो लोन पेयर यदि लोन पेयर एउटा पनि छैन भने टेट्राहेड्रल हुनुपर्ने यसको शेप तर हैन अमोनियममा एउटा लोन पेयर छ त्यसै अलिकति डेभिएट हुन्छ यसको शेप कस्तो हुन्छ पिरामिड हुन्छ है त हैन बाइ हैन एउटा पिरामिड है त हेर त एउटा पिरामिड मात्र छ त खै बाइ पिरामिड यसो गर्ने भने एउटा पिरामिड हामीले बनाउन सक्छौं त्यसै यो sp3 को शेप कस्तो भयो त तर एक्चुअलमा हुनुपर्ने sp3 विथ जेरो लोन पेयर छ भने टेट्राहेड्रल हुनुपर्ने जस्तो मिथेनको हुन्छ तर यहाँ एउटा लोन पेयर छ त्यही भएर पिरामिडल भयो र यसको बोन्ड एंगल कति हुन्छ 107 डिग्री हुन्छ टेट्राहेड्रल छ भने 109 डिग्री हुनुपर्ने तर अलि 109.5 डिग्री तिर हुनुपर्ने तर यसको अलिकति यो लोन पेयर को कारणले बोन्ड एंगल अलिकति घट्दिन्छ र 107 डिग्री पुग्छ यो कुराहरु सम्झाछौ हजुर है सम्झनु पर्यो है यस्तो कुराहरु बिस्तार काम छैन लाइन भन त त्यसो भए 1 मोलार 500 ml S2SO4 लाई
कम्प्लिटली न्युट्रलाइज गर्नलाई कति ग्राम NaOH चाहियो ल भन त 1 molar 500 ml H2SO4 यो एसिड भयो यसलाई कम्प्लिटली न्युट्रलाइज गर्नलाई कम्प्लिटली न्युट्रलाइज गर्नलाई कति ग्राम NaOH चाहियो भन त 20 ग्राम अब के थाहा छ हामीलाई भन त हामीलाई के थाहा छ हेर हामीलाई के थाहा छ फेरि हेर तिमीले सब बिर्सक्यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एउटा सब्स्टेन्सको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट जति छ अर्को सब्स्टेन्सको पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त्यति नै चाहिन्छ हामीले यो पढे हैन एउटाको एसिडको नम्बर अफ ग्राम है त यहाँ हेर एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट जति हुन्छ यो बेसको पनि नम्बर अफ कम्प्लिटली न्युट्रलाइज अर कम्प्लिटली रियाक्ट गर्नलाई बेसको पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त्यति नै चाहिदैन चाहिन्छ के छ यो हेर यही हो के मन्त्र यही भयो भने हरेक क्वेशन सल्भ हुन्छ एउटा सब्स्टेन्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट सब्स्टेन्स है यो फर्स्ट सब्स्टेन्स जुन एसिड छ यसमा कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ त्यति नै कम्प्लिटली रियाक्ट अर न्युट्रलाइज गर्नलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सेकेन्ड सब्स्टेन्स दुईटै इक्वल हुनु पर्यो भने मात्र कम्प्लिटली रियाक्ट हुन्छ मैले यो कुरा भनेको थिएन हजुर भन्नु भयो सर अब तिमीले यही बुझेन भने इलेक्ट्रोकेमिस्ट्री मैले सुरु नै गर्न मिल्दैन तिमीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बुझेन भने इलेक्ट्रोकेमिस्ट्री पढेर कामै छैन पहिले यतिमा एक्सपर्ट हुनु पर्यो भने बल्ल इलेक्ट्रोकेमिस्ट्री हामी 1 सेकेन्डमा हरेक न्युमेरिकलको एन्सर निकाल्छौँ र त्यसको लागि त पहिला यो बुझ्नु पर्यो र भनेपछि यो H2SO4 मा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने त यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने भन त फर्मुला के हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने ल भन त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के हो एउटा के हो गिभन वेट बाइ इक्विभ्यालेन्ट वेट एउटा फर्मुला अर्को फर्मुला भन त यो नर्मालिटीको टर्ममा नर्मालिटी मोलारिटीको टर्ममा हामीलाई के थाहा छ नर्मालिटी इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाइ भोल्युम इन ml इन्टु भोल्युम इन ml यदि लिटरमा छ भने त यतिकै फर्मुलालाई छोड्दै हुन्छ भोल्युम इन लिटर भोल्युम अफ ml डिभाइड बाइ 1000 गर्दा यहाँ इन्टु 1000 मा आउँछ यो हाम्रो नर्मालिटीको फर्मुला हो त्यहाँबाट हेरेर त हामीले एउटा फर्मुला अझै डिराइभ गर्न सक्छौं नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम इन ml डिभाइड बाइ 1000 यो हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको अर्को फर्मुला भयो के भयो हेर त नर्मालिटी इन्टु भोल्युम इन ml डिभाइड बाइ 1000 यसरी हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्छौँ है त एउटा कसरी एउटा गिभन वेट बाइ इक्विभ्यालेन्ट वेट अर्को नर्मालिटी इन्टु भोल्युम इन ml डिभाइड बाइ 1000 तर अब यहाँ मोलारिटी दिएको छ त फर्स्ट स्टेप के गर्नु छ त्यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो भने 2 नर्मल भइसक्यो अब यति भएपछि यहाँबाट हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्छौँ कसरी निकाल्छौँ यो युज गर्ने कि यो युज गर्ने हेर त सेकेन्ड वाला यो युज गर्ने किनभने यहाँ नर्मालिटी र भोल्युम दिएको छ त्यही भएर यो युज गर्ने यदि ग्राममा दिएको भए यो युज गरिन्छ जुन हामी यहाँ गर्छौँ यो ग्राममा सोधिरहेको छ यता युज गर्ने नर्मालिटी 2 भयो भोल्युम इन ml 500 भयो डिभाइड बाइ 1000 गर्नु के रे नर्मालिटी इन्टु भोल्युम इन ml डिभाइड बाइ 1000 गर्नु पर्यो भनेपछि 500 1 जा 500 2 जा 2 2 भयो भनेपछि कति आयो त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 1 भनेपछि यता पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति चाहियो 1 नै चाहियो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ फर्स्ट सब्स्टेन्स इज इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट सेकेन्ड सब्स्टेन्स भनेपछि यता पनि कम्प्लिटली न्युट्रलाइज गर्नलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 1 नै चाहियो भनेपछि र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 1 which is equals to
गिभन वेट बाइ इक्विभ्यालेन्ट वेट गिभन वेट नै हामीलाई निकाल्नु पर्ने छ इक्विभ्यालेन्ट वेट एनओएस को हामीलाई थाहा छ कति हो 40 त्यसो गिभन वेट कति आउँछ त 40 ग्राम हाम्रो आन्सर कति भयो त 40 ग्राम भनेपछि 1 मोलार 500 ml H2SO4 लाई कम्प्लिटली न्युट्रलाइज गर्नलाई 40 ग्राम एनएमएच चाहियो बुझ्यौ त हजुर ल न त ब्लिचिङ पाउडरमा यो क्लोरिन को अक्सिडेसन नम्बर कति हुन्छ अघिको क्वेशन बुझ्यौ त हेर अघिको क्वेशन यो बुझेन भने हामी फेरि पढ्छौ यो हैन बुझ्यौ त यो कसरी यो क्वेशन्सहरु कसरी सल्भ गर्ने भन्ने कुरा बुझ्यौ यो हैन बुझ्यौ कि फेरि यो भन्दिनु पर्छ बुझ्यौ सर ल भने त ब्लिचिङ पाउडरमा क्लोरिन को इक्विभ्यालेन्ट वेट कति हुन्छ के रे क्लोरिन को अक्सिडेसन नम्बर कति हुन्छ अक्सिडेसन नम्बर +1 -1 हामीलाई सोध्छ त यो त एकदमै इम्पोर्टेन्ट क्वेशन छ भन त ल अप्सन्स है त +1 and -1 -1 and 0 +1 and 0 -1 हेर्दा +1 and +1 ल भन त -1 यसको पहिला स्ट्रक्चर बनाउनु पर्यो हेर ब्लिचिङ पाउडरको स्ट्रक्चर कस्तो हुन्छ Ca है यसको स्ट्रक्चर सम्झिनु पर्यो OCl र यतातिर Cl यो यसको स्ट्रक्चर भयो है त ल अब क्लोरिन को निकाल हेर त अक्सिजन बडी इलेक्ट्रोनेगेटिभ कि क्लोरिन बडी इलेक्ट्रोनेगेटिभ ऑक्सीजन FYN फन है यो संसारकै सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ फ्लोरिन त्यसपछि अक्सिजन त्यसपछि नाइट्रोजन त्यसपछि अरुहरुको पालो आउँछ के FYN फन सम्झिनु पर्यो अनि क्लोरिन त पक्कै पनि नाइट्रोजन भन्दा तल छ होला के किन हाम्रो न्युमोनिक्समा क्लोरिन छैन भने चाहिँ त्यो पक्कै पनि नाइट्रोजन भन्दा तल छ होला अनि अक्सिजन बडी इलेक्ट्रोनेगेटिभ छ भने त एउटा अनि चाहिँ एउटा बोन्ड शेयर भएको छ भने जो बडी इलेक्ट्रोनेगेटिभ त्यो त -1 जो कम इलेक्ट्रोनेगेटिभ त्यो त +1 है भनेपछि एउटा बोन्ड शेयर भएको छ भने चाहिँ अक्सिजन -1 क्लोरिन +1 अब यता हो क्याल्सियम र क्लोरिन को बीचमा कतिवटा बोन्ड छ एउटा यो दुईटामा बडी इलेक्ट्रोनेगेटिभ कुन हुन्छ होला हेर क्लोरिन भनेको पिरियोडिक टेबलमा नन मेटल तिर पर्यो है र यो क्याल्सियम भनेको मेटल तिर पर्यो त नेगेटिभ पक्कै पनि नन मेटल मोर इलेक्ट्रोनेगेटिभ हुन्छ किनभने यसले इलेक्ट्रोन गेन गर्छ मेटलले इलेक्ट्रोन लुज गर्छ भने चाहिँ क्लोरिन -1 भयो एउटा बोन्ड छ -1 क्याल्सियम +1 त्यसो भएर त एउटा क्लोरिन को अक्सिडेसन नम्बर +1 आयो अर्कोको -1 आयो हाम्रो आन्सर बुझ्यौ त यस सर है ल भन त कपर टेट्राअमाइन है त कपर टेट्राअमाइन सल्फेट ल भन त कपर को अक्सिडेसन नम्बर कति हुन्छ ल भन त कपर को अक्सिडेसन नम्बर निकाल -2 -2 तर कपर भनेको त मेटल हो 0 कपर गोल्ड सिल्भर यिनीहरु सब मेटल हो मेटल को जहिले पनि +2 हुन्छ है मेटल हो यिनीहरु मेटल को अक्सिडेसन जहिले पनि प्लस मा हुन्छ नन मेटल को माइनस मा हुन्छ सम्झिनु पर्यो मेटल को प्लस नन मेटल को माइनस लाइगेन्ड को 0
हेर हामीले के भनेको थियौ यस्तो स्मल ब्र्याकेटमा हुनेहरुलाई के भनेको थियौ भन त लिगान्ड भनेको थियो है द्याट लिगान्ड अब लिगान्ड हामीले न्यूट्रल लिगान्ड पोजिटिभ लिगान्ड र नेगेटिभ लिगान्ड तीनवटा टाइप अफ लिगान्ड पढाएको थियौ साइनाइड भनेको कस्तो लिगान्ड हो नेगेटिभ लिगान्ड है त CO भनेको कस्तो लिगान्ड हो न्यूट्रल H2O भनेको कस्तो लिगान्ड हो न्यूट्रल है NO भनेको कस्तो लिगान्ड हो पोजिटिभ लिगान्ड है त्यस्तै यो NH3 कस्तो लिगान्ड हो न्यूट्रल है NH3 कस्तो लिगान्ड हो न्यूट्रल लिगान्ड यति कुरा सम्झाछौ Yes, sir. है अनि चाहिँ यो न्यूट्रल लिगान्ड भयो भने चाहिँ यसको अक्सिडेसन नम्बर 0 भयो अब हुँदैन त्यही त यो कुनै पनि सल्ट बन्ने बेला एउटा पोजिटिभ पार्ट हुन्छ र एउटा नेगेटिभ जस्तै NaCl मा क्लोरिन नेगेटिभ सोडियम पोजिटिभ NaCl है सोडियम सल्फेटमा सल्फेट नेगेटिभ सोडियम पोजिटिभ सोडियम सल्फेट त्यस्तै यहाँ कपर टेट्रामाइन सल्फेटमा सल्फेट नेगेटिभ पार्ट भयो एनायन भयो र यो कपर टेट्रामाइन पोजिटिभ पार्ट भयो क्याटायन भयो है अनि छेर त अब यो यहाँ कपर टेट्रामाइनमा +2 आयो किनभने सल्फेटमा नेगेटिभ छ र मैले भनेको थिएँ जति नेगेटिभ हुन्छ त्यति नै पोजिटिभ हुनु पर्यो नभए तिम्रो मोलिकुलर फर्मुला रङ भयो तिमीले लेखेको मोलिकुलर फर्मुला रङ हो अनि यहाँ -2 छ भने त यता पक्कै पनि +2 हुनु पर्यो भनेपछि र यो अमोनिया त लिगेन्ड NH3 त न्यूट्रल लिगान्ड भयो अनि यसको त के अक्सिडेसन नम्बर हुँदैन अनि चाहिँ +2 कसको हो त यो कपरको हो +2 अनि कपरको अक्सिडेसन नम्बर कति आयो +2 अब बुझ्यो मेरो कुरा Yes, sir. है त अनि चाहिँ रिभिजन गर्नु पर्यो हेर अब जति जे गरे पनि लास्टमा रिभिजन चाहिन्छ त हेर त ल अब त्यसो भए ल भन त करेन्टमा यदि 5% ले इन्क्रिमेन्ट भयो भने हिट कतिले बढ्छ 10 है करेन्ट यदि 5% ले बढ्यो भने हिट कतिले बढ्छ I square. हेर त H इक्वल्स टु के हुन्छ फर्मुला सम्झनु I पर्यो square RT. I स्क्वायर RT जी करेन्ट कतिले बढिरहेछ 5% ले सो हिट कतिले बढ्छ के गर्ने यदि पर्सेन्टेज चेन्ज हेर त 2 मैले into 5 Power is multiply गर्दिन मैले पर्सेन्टेज चेन्जमा दुईटा कुरा भनेको थिएँ एउटा लेस देन 10% एउटा मोर देन 10% 10. है त यदि लेस देन 10% छ भने पावरले पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने र यदि मोर देन 10% छ भने 100 प्लस माइनस x बाइ 100 को पावर n माइनस 1 टु 100% गर्नुपर्छ भनेको थिएँ अनि यहाँ यो 5% भनेको लेस देन 10 हो कि मोर देन 10 हो less than 10. लेस देन 10 त्यसो के गर्ने त यो पावरले यो पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने 5 टु जा कति हुन्छ 10 हाम्रो आन्सर कति आयो त हिट कतिले बढ्छ त 10% ले बढ्छ किन डाइरेक्टली प्रोपोर्सनल H इक्वल्स टु H स्क्वायर यो पनि माथि भनेपछि हिट 10% ले बढ्यो यदि करेन्ट 5% ले घटाए भए हिट के हुन्थ्यो 10% ले घट्थ्यो बुझ्यौ त मेरो कुरा Yes, sir. है के छ यहाँ गाह्रो भएको छ अहिलेसम्म Nine. ल त्यसो भए हामी भन त एउटा बडी है त ल भन त यो के को ग्राफ हो भन त यतातिर हामी टाइम राखौं यतातिर डिस्प्लेसमेन्ट राखौं ल यो हैन के को ग्राफ हो Acceleration. फेरि हेर न उसलाई एन्सर दिनेमा हतार हुन्छ मलाई यही मन पर्दैन तिमीहरु म अरु भन्दा म चाँडो एन्सर भन्छु त्यो सोच्दै नसोच म अरु साथी भन्दा म चाँडो एन्सर भन्छु हिरो भइहाल्छु हैन दिमाग लाउ न यहाँ यति मैले क्वेशन दिन पाछ नि उसको मुखबाट प्याटर्न निस्किन्छ पहिले यहाँ दिमाग लाउ त बडी हेर त यतातिर टाइम छ यतातिर हाम्रो डिस्प्लेसमेन्ट छ है त ल भन अब यो के को ग्राफ हो यो लाइन यो हरिजन्टल के को ग्राफ हो हैन त अब सोच न टाइम बढिरहेछ तर डिस्प्लेसमेन्ट जतिको त्यति नै छ हेर त हरेक पोइन्टमा डिस्प्लेसमेन्ट टाइम बढिरहेछ तर डिस्प्लेसमेन्ट जतिको त्यति नै छ
भनेपछि यो इन बडी रेस्टमा भएन रेस्टमा टाइम 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड 6 सेकेन्ड 7 सेकेन्ड हैन एक घण्टा 2 घण्टा 1000 घण्टा पुगिसक्यो तर यो बडी इनिशियल जति यो 0 सेकेन्डमा हुँदा जति डिस्प्लेसमेन्ट थियो 1 घण्टापछि पनि उसको डिस्प्लेसमेन्ट उति नै छ 10 वर्षपछि पनि उसको डिस्प्लेसमेन्ट उति नै छ अनि यो बडी रेस्टमा भएन भने त रेस्टमा भयो कि भएन हजुर दा बुझ्यौ Yes, sir. है अनि अब अलिकति दिमाग लाउनु पर्छ के एन्सर दिन हतार गर्नु हुँदैन ल भन त यतातिर टाइम भयो है यतातिर डिस्प्लेसमेन्ट भयो ल अब भन त यो इन बडी केमा छ ल म अर्को कलरले हाल्छु ल भन त यो इन बडी केमा छ त एक्सिलरेसन है त किनभने हेर त हरेक पोइन्टमा तिमी एउटा टेन्जेन्ट तान है त टेन्जेन्ट तान्दै जाऊ है त हरेक पोइन्टमा तिमी टेन्जेन्ट तान्न जाऊ यसको स्लोप बढ्दै गइरहेछ के यसको स्लोप के भइरहेछ स्लोप बढ्दै गइरहेछ स्लोप बढ्नु भनेको tan थीटा बढ्नु tan थीटा भनेको v by p भनेपछि s by t भनेको भेलोसिटी बढ्नु भनेपछि यो ग्राफमा स्लोप बढ्दै गइरहेछ स्लोप बढ्नु भनेको भेलोसिटी बढ्नु र भेलोसिटी बढ्नु भनेको एक्सिलरेट हुनु भनेपछि यो बडीको ग्राफ कस्तो भयो त एक्सिलरेसन भयो दिस बडी इज एक्सिलरेटेड किन स्लोप बढ्यो स्लोप बढ्नु भनेको भेलोसिटी बढ्नु किन स्लोप भनेको s by t p by b र s by t भनेको डिस्प्लेसमेन्ट टाइम भनेको भेलोसिटी र भेलोसिटी इन्क्रिज हुनु भनेको बडी एक्सिलरेट भइरहेछ ठीक छ यो बुझ्यौ त Yes, sir. ल त्यसो एउटा क्वेसन गरौँ सबैजना ल त्यसो आजको हामी टपिक सुरु गरौँ है त अब हेर रिभिजन गर हेर नआएको सोध तिमीले जहिले पनि सोधे हुन्छ तर रिभिजन चाहिँ मस्ट हो है रिभिजन गरेन भने केही काम छैन पढेको जति पढे पनि उयो नेट डिस्प्लेसमेन्ट 0 है ल आज हामी सुरु गरौँ न्युटन्स ल अफ मोसन है त हेर न्युटनको कतिवटा ल हुन्छ त न्युटन्सले 3वटा ल दिएको थियो फर्स्ट ल है त सेकेन्ड ल र थर्ड ल अब यो 3वटै ल हामीलाई एकदम इम्पोर्टेन्ट हो यी 3वटा लबाट हामीलाई एक्जाममा क्वेशन सोध्छ है त हरेक न्यूमेरिकल हेर हामी यहाँ जति फर्मुलाहरू डिराइभ गर्छौं यो सबै फर्मुलाको बेस भनेको है त Recording in progress. आज हामीले सुरु गर्दैछौं न्युटन्स ल अफ मोसन है त अब यो न्युटन्स ल अफ मोसनमा न्युटन्सले कतिवटा ल दिएको थियो त 3वटा फर्स्ट सेकेन्ड र थर्ड अब फर्स्ट लमा उसले के भनेको थियो भने हेर त अब यो सिम्पल हामीले बुझ्नु पर्यो कुनै पनि बडी यदि रेस्टमा छ भने अन्टिल एन्ड अनलेस त्यो बडीलाई कसैले हातले चलाएन कसैले त्यसलाई गुडाएन भने त्यो बडी रेस्टको रेस्टमै बस्छ है र यदि कुनै पनि बडी मोसनमा छ भने अन्टिल एन्ड अनलेस कसैले त्यसलाई ब्रेक लाएन है कसैले ब्रेक लाएन कसैले त्यसलाई रोक्न खोजेन भनेपछि त्यो बडी मोसनमै बस्न खोज्छ भनेपछि यसलाई हामीले न्युटन्सको फर्स्ट लले के भन्यो भने कुनै पनि बडी रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ कुनै पनि बडी मोसनमा छ भने मोसनमै बस्न खोज्छ उसको त्यो क्यापेबिलिटी हुन्छ के भनेपछि रेस्टलाई रेस्टमै बस्न खोज्ने र मोसनलाई मोसनमै बस्न खोज्नेलाई हामी के भन्छौं इनर्सिया त्यही भएर न्युटन्स फर्स्ट ल अफ मोसन इज अल्सो कल्ड ल अफ इनर्सिया भन्छ है त यसले के भन्यो त न्युटन फर्स्ट लले फेरि हेर यदि कुनै पनि बडी रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ मोसनमा छ भने मोसनमै बस्न खोज्छ यसको मिनिङ के भयो भने यदि कुनै पनि बडीमा तिमीले फोर्स लाएनौ भनेपछि त्यो बडी को एक्सिलरेसन 0 हुन्छ त्यो बडी रेस्टमै बस्छ भनेपछि इफ फोर्स इक्वल्स टु 0 एक्सिलरेसन 0 भनेपछि बडी रेस्ट हुन्छ र युनिफर्म भेलोसिटीले हिडिराख्छ है त तर कुनै पनि बडीलाई तिमीले फोर्स लायो भने त्यतिबेला एक्सिलरेसन प्रोड्युस हुन्छ फोर्स लाएन भने एक्सिलरेसन प्रोड्युस हुँदैन यदि रेस्टमा भएको बडी रेस्टमै बस्छ युनिफर्म मोसनमा भएको बडी
मोसनमै बसिरहेको छ एक्सिलरेट प्रोड्युस हुँदैन भनेपछि कुनै पनि बडीको लागि तिमीले फास्ट हिटोस् भन्न चाहन्छौ भने तिमीले फोर्स लगाउनु पर्यो अनि मात्र एक्सिलरेसन प्रोड्युस हुन्छ यो भयो हाम्रो फर्स्ट ल भनेपछि फर्स्ट लले हामीलाई के दियो त ल अफ इनर्सिया पनि दियो नि त किन रेस्टमा भएको बडी रेस्टमै बस्न खोज्छ मोसनमा भएको बडी मोसनमै बस्न खोज्छ है त यहाँ कसको माइक अन आइरहेछ कि ल हेर त अर्को अब न्युटन्स फर्स्ट लले हामीलाई के दियो त यसले हामीलाई क्वालिटी कुनै पनि यो फोर्सको क्वालिटीको बारेमा हामीलाई भन्यो के क्वालिटेटिभ डेफिनेसन अफ फोर्स यसको मिनिङ के हो भने फोर्सको क्वान्टिटी कति फोर्स लाउने भन्ने कुरा हामीलाई उले भनेन उसले खाली फोर्स लाउनु पर्छ है एक्सिलरेसन प्रोड्युस गर्नलाई फोर्स चाहिँ लाउनु पर्छ भनेर भन्यो तर यही न्युटन सेकेन्ड लले हामीलाई कति एक्सिलरेसन प्रोड्युस गर्नलाई कति फोर्स लगाउनु पर्छ त्यसको डेफिनेसन क्वान्टिटेटिभ डेफिनेसन है त यो न्युटन सेकेन्ड लले हामीलाई क्वान्टिटेटिभ डेफिनेसन दिन्छ के को फोर्सको त्यो भनेको कति काम कति एक्सिलरेसन प्रोड्युस गर्नलाई कति म्याग्निट्युड फोर्स लाउने कति न्युटन फोर्स लाउने यसको भ्यालु पनि दिन्छ यो सेकेन्ड लले तर फर्स्ट लले त्यो दिदैन उले क्वालिटेटिभ डेफिनेसन मात्र दिन्छ उले के भन्छ भने एक्सिलरेसन प्रोड्युस गर्नलाई फोर्स लाउनु पर्छ और तिमीले फोर्स लाएन भने जुन बडी रेस्टमा छ त्यो रेस्टमै बसिरहेको छ जुन बडी मोसनमा छ त्यो मोसनमै बसिरहेको छ त्यसलाई एक्सिलरेट गराउनु छ भने तिमीले फोर्स लाउनु पर्यो अनि यो फर्स्ट लले दिन्छ र सेकेन्ड लले क्वान्टिटेटिभ डेफिनेसन कति फोर्स लाउने 10 न्युटन लाउने कि 5 न्युटन लाउने कति फोर्स लाउने भन्ने डेफिनेसन दिन्छ है त यो कसले दिन्छ त न्युटन सेकेन्ड ल यसो हामी न्युटन सेकेन्ड ल हाम्रो मोस्ट इम्पोर्टेन्ट ल हो त्यो हामी पढौँ अब न्युटन सेकेन्ड ल है त न्युटन सेकेन्ड लले के भन्छ त यसले के भन्छ भने चाहिँ फोर्स भनेको force is directly proportional to the rate of change of momentum न्युटन सेकेन्ड लले के भन्छ भने फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ चेन्ज अफ मोमेन्टम अब यो मोमेन्टम भनेको के हो त हेर मोमेन्टमलाई p ले रिप्रेजेन्ट गर्छ एउटा भेक्टर क्वान्टिटी हो मोमेन्टम भनेको मास इन्टु भेलोसिटी है मास इन्टु कुनै पनि बडी कति मासको बडी कति भेलोसिटीले हिँडिरहेछ अनि उसको मोमेन्टम कति छ भन्छ के जस्तै अब हैन अब फुटबल खेल्ने बेला पनि क्रिकेट खेल्ने बेला पनि कमेन्टेटरले हिज इन मोमेन्टममा आइसक्यो अनि चाहिँ उ फर्ममा आइसक्यो उसको ओभरअल उसको मोसन कति छ उ भित्र कति मोसन छ है उ भित्र कति मोसन छ त्यो भेलोसिटीले मात्र मोसन दिने हैन के मासले पनि उ भित्र उसको मास कति छ कुन प्लेयर कति मोटो छ है कति मोटो छ र कति भेलोसिटीले कति कुनै गाडी अब ट्रक र कारको कुरा गरौँ अब ट्रक र कारमा कार त सानो हुन्छ ट्रक त ठुलो हुन्छ भनेपछि तिमीले दुईटैको भेलोसिटी इक्वल भए पनि हेर ट्रकको र कारको दुईटैको भेलोसिटी एउटै स्पिडले हिँडे पनि ट्रकको मोमेन्टम बढी हुन्छ के अनि चाहिँ भेलोसिटी इक्वल भन्दैमा मोमेन्टम पनि इक्वल हुन्छ भन्ने हुँदैन मोमेन्टम मासमा पनि डिपेन्ड गर्छ र ट्रकको मास पक्कै पनि बढी हुन्छ त्यही भएर कार भन्दा त्यही भएर इक्वल भेलोसिटी भए पनि ट्रकसँग बढी मोमेन्टम हुन्छ अनि चाहिँ मोमेन्टम भनेको मास इन्टु भेलोसिटी र न्युटन सेकेन्ड लले के भन्छ भने फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम अनि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द रेट त्यो फिजिक्स केमिस्ट्री जहाँ पनि रेट जहाँ आयो रेट भनेको पर युनिट टाइम हो के के कुरालाई टाइमले डिभाइड गर्दा रेट आउँछ अनि चाहिँ चेन्ज अफ मोमेन्टम अनि चाहिँ इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम अनि चाहिँ डेल यहाँ डेल राखौँ है त यो डेरिभेटिभले के दिन्छ चेन्ज दिन्छ अनि चाहिँ यो p भनेको मोमेन्टम यो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ बाइ टाइम गर्नु पर्यो रेट अफ चेन्ज अफ मोमेन्टम यही हाम्रो न्युटन सेकेन्ड ल हो न्युटन सेकेन्ड लले के भन्छ भने फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम हो रेट अफ चेन्ज अफ मोमेन्टम अनि त्यो मोमेन्टम के थियो होला इनिशियल मोमेन्टम फाइनल मोमेन्टम के थियो होला फाइनलबाट इनिशियल घटाउँदा जुन चेन्ज आउँछ त्यो चेन्ज dp यो डेरिभेटिभ भनेको चेन्ज हो के चेन्ज है त अनि चाहिँ न्युटन सेकेन्ड लले के भने त फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम ल त्यसो भए हेर त हामीले यसलाई अझै लेख्न सक्छौं फोर्स इक्वल्स टु डेरिभेटिभ अफ मोमेन्टम भनेको मास इन्टु भेलोसिटी है त मास इन्टु भेलोसिटी बाइ dt
और हेर हामीले के पढाएको थियौ क्लास 11 मा हुँदा डेरिभेटिभ अफ xy विथ रेस्पेक्ट टु dx थियो भने हामी के पढ्थ्यौ सुरुमा x लाई लिने है एउटालाई कन्स्ट्यान्ट निकाल्ने dy by dx प्लस अर्कोलाई बाहिर निकाल्ने इन्टु dx by dx है त हामी यसरी हामीले डेरिभेटिभ गर्थ्यौ गर्दैन थियो 11 मा भन त गर्थ्यौ हामी अब त्यस्तै गर्छौं यहाँ पनि फोर्स भनेको पहिला मासलाई बाहिर निकाल्दिन्छौं कन्स्ट्यान्ट dv by dt प्लस भेलोसिटीलाई बाहिर निकाल्दिन्छौं dm by dt अनि यो हाम्रो यही फर्मुलालाई हामीले यसरी लेख्यौ यसलाई नै यसरी लेख्यौ और हेर फोर्स इक्वल्स टु हेर त कुनै पनि बडीको मास अलमोस्ट धेरै जस्तो केसमा मास कन्स्ट्यान्ट हुन्छ मास चेन्ज हुँदैन के एक्सेप्ट जस्तै रकेटको एक्जाम्पल भयो रकेट अनि रकेट के हुन्छ यहाँदेखि लन्च गर्यो भने जति माथि जान्छ उले आफ्नो एउटा कम्पार्टमेन्ट बाहिर छोड्दै जान्छ के अनि अर्थमा रकेटको मास जति थियो त्यो रकेट एकदम माथि स्पेसमा पुगेपछि पनि त्यो रकेटको मास त्यही हुन्छ र पुग्दैन गर्दै जान्छ त्यो रकेटले के गर्छ आफ्नो त्यो ठुलो डब्बा जस्तो हुन्छ है रकेटमा के हुन्छ त यस्तो कतिवटा त्यो एट्याच हुन्छ डब्बा जस्तो रकेटले हरेक कति डिस्टेन्स ट्राभल गरेपछि आफ्नो यो डब्बा छोड्दै जान्छ के यो छोड्दै जान्छ फाइनली स्पेसमा पुगिन्जेलसम्म एउटा मेन इन्जिन मात्र उसको स्पेसमा पुग्छ बाकी सबै उले छोडिरा हुन्छ अनि तिमीले एक्जाममा न्यूमेरिकल दिदा हेर यदि रकेटको एक्जाम्पल छ भने पक्कै पनि यो रकेट भनेको रकेटको मास कन्स्ट्यान्ट हुँदैन अर्थमा जति हुन्छ त्यति नै स्पेसमा हुँदैन त रकेटको एक्जाम्पल भनेको मास कन्स्ट्यान्ट नहुने एक्जाम्पल हो है अर्को चाहिँ के हुन्छ एउटा कन्भेयर बेल्ट भन्छ के कन्भेयर बेल्ट त्यो कन्भेयर बेल्ट भनेको यो के हुन्छ भने गाउँघरतिर त्यो धान सान कुट्ने जुन एउटा मकै कुट्ने एउटा त्यो मिल जस्तो हुन्छ के अनि त्यो मिलमा के गर्छ यस्तो बेल्ट हुन्छ र त्यहाँ हामीले धान गेहुँहरु जे चाहिँ हामीलाई कुट्नु छ त्यो हामी यहाँ राखिरा हुन्छौं है त यहाँ चाहिँ बिस्तारै हामीले यो बेल्टमा मकै सकै यहाँ थप्दै जान्छौं र यो बेल्ट हिडिरा हुन्छ र त्यसले चाहिँ मकैलाई कुट्ने काम गर्छ सानो दानामा चेन्ज हुन्छ अनि यो बेल्ट भित्र त हामीले जति धेरै मकै राख्छौं यो बेल्टको मास त्यति धेरै चेन्ज हुने हो थोरै राख्यो भने यो बेल्टको मास थोरै हुने भयो अनि यो पनि यो कन्भेयर बेल्ट भनेको पनि यो कन्स्ट्यान्ट मास हैन कि यसको पनि मास चेन्ज हुने कुरा हो यो अनि दुईटा एक्जाम्पल मैले भने जसको मास चेन्ज हुन्छ एउटा रकेटको र एउटा कन्भेयर बेल्ट है र एउटा स्ट्यान्ड त्यो ढुङ्गा हैन फुटाउने मेसिनमा पनि यस्तै हुन्छ हेर त्यो ढुङ्गा फुटाउने मेसिनमा के हुन्छ यस्तै बेल्ट हुन्छ यहाँ ढुङ्गा राख्छ ठुलठुलो ढुङ्गा राख्छ यो ढुङ्गा बेल्ट हुन्छ त्यहाँ पनि मास कन्स्ट्यान्ट हुँदैन के किनभने यो बेल्टमा जति धेरै ढुङ्गा राख्यो त्यति धेरै मास हुने भयो जति थोरै राख्यो त्यति कम मास हुने भयो अनि मैले यति मात्र भन्न खोजे अलमोस्ट यो संसारमा धेरैको मास कन्स्ट्यान्ट जस्तै मेरो मास कन्स्ट्यान्ट छ है त सबैले सुनिरा छौ यस सर है जस्तै कुनै कारको मास कन्स्ट्यान्ट हुन्छ बसको मास कन्स्ट्यान्ट हुन्छ हनी बी को मास कन्स्ट्यान्ट हुन्छ सबै कुराको मास कन्स्ट्यान्ट हुन्छ एक्सेप्ट एउटा रकेट वाला एक्जाम्पल भयो कन्भेयर बेल्ट वाला भयो ढुङ्गा फुटाउने मेसिन भयो यिनीहरुमा चाहिँ मास कन्स्ट्यान्ट हुँदैन हेर अब मैले लेखे इफ मास इज कन्स्ट्यान्ट यो इक्वेसनबाट है त यदि मास कन्स्ट्यान्ट हो भने यो कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ यति मात्र बाँकी हो किनभने यो 0 भइसक्यो अनि यदि कुनै मास कन्स्ट्यान्ट छ भने फोर्स भनेको मास इन्टु dv by dt और मास इन्टु भेलोसिटी बाइ टाइम भनेको के हो एक्सेलरेसन अनि हेर त यदि मास कन्स्ट्यान्ट भयो भने चाहिँ फोर्स भनेको मास इन्टु एक्सेलरेसनको प्रोडक्ट हो कुन बेला यदि मास कन्स्ट्यान्ट भयो भने यदि मास कन्स्ट्यान्ट भएको बेला के गर्ने त हेर फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम भयो है त व्हिच इज इक्वल्स टु मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भयो बाइ टाइम
हेर त which is equals to m मासलाई कन्स्ट्यान्ट निकाल्ने हो भने dv by dt प्लस v into dm by dt। अब मैले एउटा एक्जाम्पल दिए है, फर्स्ट केस 1 यदि मास कन्स्ट्यान्ट छ है त, मास कन्स्ट्यान्ट छ भने हामीले के गर्न सक्यौ त, फोर्स भनेको र मास कन्स्ट्यान्ट छ भने यसको डेरिभेटिभ 0 हुने भयो, फोर्स भनेको m into dv by dt है त, which is equals to mass into s pressure। यो हाम्रो केस 1 भयो। केस 2 मा हेर त, यदि अब मास कन्स्ट्यान्ट छैन रे, मास चेन्ज भइरहेछ, जस्तै रकेट भयो तर भेलोसिटी कन्स्ट्यान्ट है त, कुनै पनि अब्जेक्टको भेलोसिटी हामीले कन्स्ट्यान्टमा राखेका छौं अनि सिधा त्यति बेला यसको डेरिभेटिभ 0 हुने हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0, अनि फोर्स भनेको v टाइम्स dm by dt हुने भयो। त्यति बेला हाम्रो फोर्सको डेफिनेसन यो हुने भयो। अब हेर त केस 3 कुनै पनि कन्स्ट्यान्ट छैन, नथिङ इज कन्स्ट्यान्ट, त्यसको हाम्रो डेफिनेसन यही नै हुने हो है त। यदि मास कन्स्ट्यान्ट छ भने यसरी हामी निकाल्छौं फोर्स, यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने हामी यसरी निकाल्छौं है त, भेलोसिटी कन्स्ट्यान्ट छ भने यसरी निकाल्छौं, मास कन्स्ट्यान्ट छ भने यसरी निकाल्छौं, र यदि केही पनि छैन भने हाम्रो यही इक्वेसन नै हुने भयो, यही इक्वेसन नै हामीले युज गरेर निकाल्छौं। यसरी हामीले न्युटन्स थर्ड लमा हामीले यो दुईटा कुरा एटलिस्ट सम्झिनु पर्यो। यदि मास कन्स्ट्यान्ट छ भने के गर्ने, भेलोसिटी कन्स्ट्यान्ट छ भने के गर्ने, हामीले कसरी फोर्स निकाल्ने भन्ने कुरा सम्झिनु पर्यो। अनि हेर त यसले त हामीलाई फोर्सको म्याग्निट्युड दिइराछ नि त, एमए जस्ट यसलाई प्रोडक्ट गर्दा कुनै एउटा नम्बर आउँछ होला नि, 1 2 3 5 के नम्बर आउँछ होला, यहाँ पनि कुनै नम्बर आउँछ होला, अनि यसले कुनै हामीलाई भ्यालु दिइराछ, त्यही भएर हामीले भन्छ यसलाई क्वान्टिटेटिभ डेफिनेसन अफ फोर्स भन्छौं। यसले हामीलाई फोर्सलाई क्वान्टिटिफाई गरिरहेछ, नम्बर दिइरहेको छ, कति फोर्स त, कति एक्सेलरेसन प्रोड्युस गर्नलाई कति फोर्स। न्युटन्स सेकेन्ड ल गिव्स आइडिया अबाउट quantitative definition of force, whereas the Newton's first law give idea about qualitative definition। भनेपछि एक्सेलरेसन प्रोड्युस गर्नलाई फोर्स चाहिन्छ, त्यसको आइडिया दियो। इट इज अल्सो कल्ड ल अफ इनर्सिया। हामीले यो फर्स्ट ल र सेकेन्ड ल बुझ्यौ? Yes, sir. ल अब न्युटन्स थर्ड लले के भन्छ भने, टु एभ्री एक्सन, हामीलाई सबैलाई थाहा छ, there is equal and opposite reaction है त। यसको मिनिङ के हो भने हेर त, यहाँ एउटा अब्जेक्ट छ, यहाँ अर्को अब्जेक्ट छ है त, यो अब्जेक्टले यदि यसलाई एफ फोर्सले ठेल्यो भने यो अब्जेक्टले पनि यसलाई एफ फोर्सले नै ठेल्छ। भनेपछि दुईटा जस्तै यहाँ भित्ता छ, यहाँ मैले हातले यो भित्तालाई ठेले, मैले यो भित्तालाई 5 न्युटन फोर्सले ठेले भने यो भित्ताले पनि मलाई 5 न्युटन फोर्सले नै पुश गर्छ, ठेल्छ। भनेपछि टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन भनेको यसले यता ठेल्यो भने उसले यता ठेल्छ के, इक्वल हुन्छ र अपोजिट रिएक्सनमा हुन्छ। मैले भित्ताले यता ठेल्यो भने भित्ताले मलाई यता ठेल्छ, इक्वल एन्ड अपोजिट रिएक्सन हुने भयो। यो हो हाम्रो न्युटन्स थर्ड ल। हामीले बुझ्यौ त यहाँसम्म? Yes, sir. ल त्यसो अब एउटा क्वेशन्स गरौँ यहाँसम्म बुझ्यौ भने त। यहाँ लेख त सबैले क्वेशन्स लेख। Recording stopped.
ल ल गर त सबैले gravel is dropped onto a conveyor belt at the rate of 0.5 kg per second. The extra force required to keep the belt moving at हामीलाई बेल्टलाई 2 मिटर पर सेकेन्डमा मुभ गराइराख्नु पर्ने छ भनेपछि भेलोसिटी कन्स्ट्यान्ट छ है गर 1 Newton answer. Option A. गर त सबैले ल हेर त हामीलाई यहाँ हेर तिमीले यो Recording in progress. हेर तिमीले यो कुरा बुझ्नु पर्यो र the gravel is dropped onto a conveyor belt at the rate of 80 kg per second त्यो kg per second दिएको छ नि त यो भनेको के हो kg per second भनेको माथि मास भयो तल टाइम भयो त्यसै हामीलाई मास बाइ टाइम दिएको हो के यो kg per second भनेको मास बाइ टाइम अर dm बाइ dt दिएको है त kg per second भनेको मास बाइ टाइम दिएको त्यसो एक्स फोर्स निकाल भनेको छ विथ कन्स्ट्यान्ट भेलोसिटी त्यसैले त F equals to यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने v into dm by dt हुन्छ कि हुँदैन भन त यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने फोर्स भनेको v into dm by dt र भेलोसिटी हामीलाई दिएकै छ 2 र dm by dt पनि दिएकै छ 0.5 हुन्छ कति आन्सर आयो 1 बुझ्यौ सबैले Yes, sir. ल त्यसो भए हामी अर्को क्वेशन्स पनि गरौँ त्यसको एउटा है त भनेपछि यो न्यूटन सेकेन्ड ल खासै हामीले यो क्वेशन्समा के हेर्नु पर्यो भने कन्स्ट्यान्ट के छ त कन्स्ट्यान्ट मास दिएको छ कि कन्स्ट्यान्ट भेलोसिटी यदि कन्स्ट्यान्ट हेर त यहाँ त हामीलाई दिएको छ नि त एक्स्ट्रा फोर्स रिक्वायर्ड टु किप द बेल्ट मुभिङ एट 80 बेल्टलाई यतिमै मुभ गराइराख्नु पर्यो 2 मिटर पर सेकेन्ड भनेपछि भेलोसिटी कन्स्ट्यान्ट दिएको हैन र यहाँ ग्राभिल इज ड्रप मास बाइ टाइम दिएको छ भनेपछि मास भेरिएबल दिएको छ र भेलोसिटी कन्स्ट्यान्ट दिएको छ भनेपछि यो हो भने यो युज गर्नु पर्यो बुझ्यौ त Yes, sir. Recording stopped. अर्को क्वेशन गर 60 kg man pushes a 40 kg man by a force of 60 Newton. गर सबैले गर C number answer. ल हेर त Recording in progress. यहाँ त 60 kg म्यान पुसेछ 40 kg म्यान है त यहाँ एउटा 60 kg म्यान छ एउटा 40 kg म्यान छ 60 kg म्यानले 40 kg म्यानलाई 60 न्यूटनले ठेल्यो भने यो म्यानले चाहिँ यसलाई कतिले ठेल्छ त भनेपछि मैले भित्तालाई 60 न्यूटनले ठेल्यो भने त भित्ताले पनि त मलाई 60 न्यूटनले नै ठेल्छ नि त ट्युब रिएक्सन त इक्वल अपोजिट रिएक्सन भनेपछि यसले यसलाई 60 ले ठेल्यो भने यसले पनि त 60 न्यूटन नै फोर्स लाउनु पर्यो नि त्यसलाई रेजिस्ट गर्नलाई उले पनि यसलाई 60 न्यूटनले नै ठेल्छ ट्युब रिएक्सन इक्वल एन्ड अपोजिट रिएक्सन
बुझ्यौ त? Yes, sir. ल अनि चाहिँ यस्तै क्वेशन्सहरु हामीले सोध्ने हो के? ल त्यसो हेर त एउटा क्वेशन गरौँ फेरि। हेर फोर्स भनेको जहिले पनि सम्झिनु पर्यो। फोर्स भनेको यदि मास कन्स्ट्यान्ट हो भने m * dv/dt प्लस भेलोसिटी कन्स्ट्यान्ट हो भने v * dm यो है त। यो फोर्स को ओरिजिनल डेफिनेसन भयो है त। अब तिमीले हेर्नु पर्यो क्वेशन, यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने यसको डेरिभेटिभ 0 हुन्छ, यदि मास कन्स्ट्यान्ट छ भने यसको डेरिभेटिभ 0 हुन्छ। यो 0 भयो भने बाँकी यो भयो, यो 0 भयो भने बाँकी यो भयो। यसरी हामीले फोर्स निकाल्छौं है त। है त बुझ्यौ त? यहाँसम्म बुझ्यौ? Yes, sir. ल त्यसो हेर त एउटा हामीलाई के दिएको छ भने क्वेशन्स हेर, when a jet of liquid है त, एउटा हेर तिमीले दिमाग हेर मैले के भन्छु भने के पनि गाह्रो छैन। हेर हामीलाई यो कन्फ्युज मात्र गराउन खोजेको हो कि हामीलाई हरेक कुरा थाहा छ। rho = density है त। when a jet of liquid is escaping from a pipe है त, एउटा पाइप छ, पाइपबाट धाराको पाइप के, त्यहाँबाट त्यो यो हाम्रो धाराको पाइप भयो है त, यो धाराको यो नजल भयो, यहाँबाट पानी निस्किरहेछ है त। यो सानो यो पाइपबाट पानी निस्किरहेछ। हैन जेट अफ लिक्विड इज escaping from a pipe, जुन पाइपको क्रस सेक्सन एरिया है त, क्रस सेक्सनल एरिया ए दिएको छ एट भेलोसिटी v भेलोसिटीले निस्किरहेछ, then force needed to hold the pipe firmly भनेको strongly है त, firmly भनेको strongly, यो अलिकति इंग्लिश वर्ड हो, and force on vertical wall due to जेट भनेको पानीको फोहोर हो है त। जेट भनेको पानीको फोहोरलाई जेट भन्छ। हेर त अब यहाँ हेर, अब हेर्दा मात्र यो एकदम लामो है त, यो सुन्दा मात्र हामीलाई धेरै गाह्रो जस्तो लाग्यो, तर कुरा सजिलो छ। हेर एउटा यो वाल भयो है, सुन है, एउटा वाल भयो, यहाँ यो धाराबाट मैले पाइप लिएर आए है त, जुन त्यो हैन हामी त्यो बाइक साइक धुन्छौं नि घरमा हामीले त्यो प्लास्टिक हल्का रबरको पाइप हुन्छ, त्यो हामी धारामा जोडेर ल्याउँछौं, अनि हामीले बाइक कारहरु गाडीहरु हामी धुन्छौं घरमा। अनि त्यो पाइप भयो यो है त, मैले त्यहाँ धाराबाट जोडेर ल्याएको छु। र यो भनेको यो पाइपको त्यो एरिया हो जहाँबाट पानीको फोहोर निस्किरहेछ के, निस्किरहेछ। अब यहाँबाट पानीको फोहोर निस्क्यो र यो जुन यो पानीको फोहोर जहाँबाट निस्किरहेछ नि, यसको क्रस सेक्सनल एरिया ए हो रे, यसको एरिया ए हो भनेपछि हेर त, कुनै धाराबाट पानी अगाडि पुरै हाई स्पिडमा गइरहेछ भने त हामीले यहाँ अलिकति समात्नु परेको परेन बेसरी, नभए हामीले समातेन भने यो त पछाडीतिर जान्छ नि त, किनभने पानी अगाडि जान्छ र यसको रियाक्सनले गर्दा यो धारा पछाडि जान खोज्छ। भनेपछि हामीले यहाँ अलिकति बेसरी समात्यो भने बल्ल यो यहाँ रेस्टमा बस्छ। थाहा छ यो इमेजिन भयो? हेर त एकदम फोर्सले पानीको फोहोर निस्किरहेछ। अब हामीले यतिकै छोड्दियो भने, यसलाई यतिकै तल हामीले त्यो ग्राउन्डमा छोड्दियो भने त पानीको फोहोर एकदम पुरै फोर्सले हैन निस्किराख भनेपछि यो हाम्रो यो धारा त पछाडीतिर जान खोज्छ कि खोज्दैन? खोज्छ। भनेपछि यसलाई अब हामीलाई यही टिकाउनलाई त यही हातमा बोक्नलाई यही हाम्रो रेस्टमा होस् भनेपछि त हामीले यो धारालाई यहाँ अलिकति हामीले बेसरी समात्नु पर्यो नि यहाँ। भनेपछि यो क्वेशनले सोधिरहेछ कति बेसरी कति फोर्सले समात्यो भने यो धारा पछाडि जाँदैन के, कति फोर्सले हामीले समात्यो भने यो धारालाई हामी यो जुन यो पानीको फोहोर एक्सन भयो र यो धारा पछाडि जानु रियाक्सन भयो। भनेपछि यो रियाक्सनलाई रोक्नको लागि हामीले यहाँ कति फोर्सले समात्नु पर्यो। त जति एक्सन छ त्यति नै रियाक्सन छ, भनेपछि यो एक्सन जति छ त्यति नै फोर्सले हामी समात्नु पर्यो। अर हेर त यो एउटा भित्ता छ, हामी यो पानीको फोहोर हामी भित्तामा हानिरहेछौं
ड्याङ यहाँ ठोकेर पानी फर्किरहेछ भनेपछि यो पानीको फोहोर जति फोर्सले यो भित्ताले हानिरहेछ त्यति नै एक्सन हो र जति फोर्सले भित्ताले हानिरहेछ त्यति नै एक्सन हो एक्सन बराबर रिएक्सन भयो त्यति नै एक्सन बराबरको फोर्सले हामीले यसलाई समात्यो भने यो रिएक्सन हुँदैन यो धारा पछाडितिर जाँदैन भनेपछि when a jet of liquid जुन लिक्विडको डेन्सिटी रो छ इज एस्केपिङ फ्रम अ पाइपबाट बाहिर फोहोर निस्किरहेछ v भेलोसिटीले देन फोर्स निडेड टु होल्ड द पाइप पाइपलाई पछाडि जानुबाट स्ट्रङली होल्ड गर्नलाई कति फोर्स हामीले लाउनु पर्यो एन्ड फोर्स अन द भर्टिकल वाल यो धारा यदि यो वालमा हामीले स्प्रे गरिरहेको छौँ भने यो कति फोर्सले भर्टिकल वालमा फोर्स लाउँछ त सब फोर्स हेर जति फोर्सले यहाँ भर्टिकल वालमा फोर्स लाउँछ नि त्यति नै उसको एक्सन हो र त्यति नै उसको रिएक्सन हो र त्यति नै फोर्सले हामीले रिएक्सनकै फोर्सले हामीले यसलाई होल्ड गर्यो भने यो धारा पछाडि जाँदैन भने चाहिँ एउटै कुरो हो तिमी एकचोटि फोर्स निकाल्देऊ सबै फोर्स एउटै इक्वल हुन्छ मेरो कुरा बुझ्यौ त Yes, sir. ल हेर त भेलोसिटी कन्स्ट्यान्ट दिएको छ भेलोसिटी एट भेलोसिटी दिस भेलोसिटी कन्स्ट्यान्ट भनेपछि भेलोसिटी कन्स्ट्यान्ट भयो भने यसको डेरिभेटिभ 0 हुने भयो त्यसमा हाम्रो फोर्सको डेफिनेसन के आयो त फोर्स इक्वल्स टु v इन्टु dm बाइ dt हुन्छ ठीक छ यहाँसम्म ठीक छ Yes, sir. ल त्यसो हेर त v भनेको भेलोसिटी किनभने भेलोसिटी कन्स्ट्यान्ट छ इन्टु d हेर त मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ डेन्सिटी इन्टु भोल्युम भनेको मास हो No, sir. हजुर बाई dt which is equals to हेर त v इन्टु हेर त यो डेन्सिटी भनेको कुनै पनि लिक्विडको डेन्सिटी कन्स्ट्यान्ट हुन्छ हुँदैन सबको कुरा Constant हुँदैन र density त डेन्सिटी कन्स्ट्यान्ट हुन्छ नि त कुनै पनि लिक्विडको यदि पानी होस् भने त पानीको कन्स्ट्यान्ट हुन्छ अब त्यो पानी नेपालको पानी होस् या अमेरिकाको पानी होस् पानीको त्यो डेन्सिटी कन्स्ट्यान्ट भनेपछि कन्स्ट्यान्टलाई बाहिर निकाल्दियौ भित्र के बाँकी भयो त dv बाइ dt है त भोल्युम हेर त भोल्युम भनेको एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ हो कुनै पनि सिलिन्डरको यो पाइप भनेको सिलिन्डरको सेप जस्तो हुन्छ भोल्युम भनेको एरिया इन्टु लेन्थ हुन्छ एरिया इन्टु हाइट हुन्छ हजुर दाइ रेसिस्टेन्स वालामा पढ्छ है भनेपछि भेलोसिटी इन्टु रो इन्टु डेरिभेटिभ अफ एरिया इन्टु लेन्थ डिभाइड बाइ dt है त एरिया इन्टु लेन्थ अब हेर त्यहाँ एरिया त यो पाइपको त क्रस सेक्सनल एरिया कन्स्ट्यान्ट हुँदैन हुन्छ भनेपछि हेर त भेलोसिटी इन्टु रो इन्टु एरिया पनि बाहिर निकालिसके हेर त d बाइ dt लेन्थ बाइ टाइम भनेको के हो लेन्थ बाइ टाइम हैन डिस्टेन्स बाइ टाइम लेन्थ बाइ टाइम भनेको के हो मिटर पर सेकेन्ड भनेको के हो लेन्थ बाइ टाइम और डिस्प्लेसमेन्ट बाइ टाइम भनेको के हो भेलोसिटी हैन अनि हामीले यो dl बाइ dt लाई भेलोसिटी लेख्न सक्दैनौ सक्छौ भनेपछि हेर त भेलोसिटी इन्टु रो इन्टु a र यो dl बाइ dt लाई पनि भेलोसिटी भनेपछि भेलोसिटी स्क्वायर लेख्न पाए भनेपछि हामीले कति फोर्सले होल्ड गर्नु पर्यो त a रो v स्क्वायर फोर्सले होल्ड गर्नु पर्यो भनेपछि फोर्स रिक्वायर्ड इक्वल्स टु एरिया इन्टु डेन्सिटी इन्टु भेलोसिटीको स्क्वायर यो फर्मुला हामीले डिराइभ गर्न पनि सक्यौ र यो सम्झिँदा पनि भयो हामीलाई जसरी सजिलो लाग्छ गरौँ बुझ्यौ त हामीले Yes, sir. Real. सर कहाँ जानुभयो सर आवाज आएन अहिले बोल्नु भए छैन सायद
Recording of होस्टले रेकर्डिङ अफ गर्दैन Recording stopped. हेलो हजुर सर ए त्यो बत्ती गएर अनि डाटा अहिले 35 जना छ हेलो हेलो हजुर सुन न के रे त्यो बत्ती गएको थियो है त ल भनेपछि अघिको कुरा हामीले बुझ्यौ हैन फोर्स भनेको रो ए रो v स्क्वायर हैन त भनेपछि हामीले हेर जहाँ पनि हेर फोर्स भनेको v * dm/dt है त भनेपछि हामीले एउटा फर्मलाई अर्को फर्ममा लग्नु पर्यो के त्यस्तो लग्दै गयो भने हाम्रो आफै डेफिनेसन मिल्छ और तिमीले के गर्न सक्छौ हेर त यो फोर्सको जुन डाइमेन्सन हुन्छ नि हेर त्यहाँ चारवटा अप्सन हुन्छ हेर यस्तो यस्तो क्वेशनमा के गर्ने तिमीले डाइमेन्सन मेथडले पनि जान सक्छौ यो फोर्सको डाइमेन्सन निकाल फोर्सको डाइमेन्सन कति हुन्छ mlt - 2 हुन्छ हैन फोर्सको डाइमेन्सन mlt - 2 हुन्छ यस सर त्यसरी नै तिमी a रो v स्क्वायर यसको पनि डाइमेन्सन निकाल यदि दुईटैको डाइमेन्सन इक्वल मतलब सेम आयो भने त्यो हाम्रो करेक्ट अप्सन हो के भनेपछि यस्तो क्वेशन्स एक्जाममा सोध्यो भने हामी दुईवटा मेथडले गर्छौं त पहिला त हामीले यसलाई नै अब बिस्तारै एउटादेखि अर्कोमा चेन्ज गर्दै लग्ने हो अर्को चाहिँ डाइमेन्सन मेथडले त डाइमेन्सन मेथडमा के गर्नु पर्यो तिमीले चारवटै डाइमेन्सन चेक गर्नु पर्यो कसको डाइमेन्सन मिलिरहेछ जसको डाइमेन्सन मिलिरहेछ जुन डाइमेन्सनली करेक्ट इक्वेसन छ त्यो हाम्रो करेक्ट इक्वेसन भयो जसको हेर त यसको डाइमेन्सन mlt - 2 हो यसको निकालौं एरियाको लेन्थ स्क्वायर डेन्सिटीको मास बाइ भोल्युम भनेपछि ml - q र भोल्युमको l स्क्वायर t - 2 अब गरौँ त यसलाई गर्ने हो भने हेर त l स्क्वायर l4 भयो l4 र l - 3 गर्दा l1 भयो त्यस्तै t - 2 जस्ताको त्यस्तै भयो m जस्ताको त्यस्तै भयो हेर त mlt - 2 यो दुईटाको डाइमेन्सन मिलेन त यो फोर्सको डाइमेन्सन र यो यसको फोर्सको डाइमेन्सन र यसको डाइमेन्सन मिलेन हेर त यसको डाइमेन्सन यो आयो फोर्सको डाइमेन्सन यो आयो यहाँ क्लासमा है त भनेपछि हाम्रो यो दुईटा डाइमेन्सन मिल्यो हैन त हजुर भनेपछि हामी यसरी डाइमेन्सनली पनि हेर्न सक्छौं त्यति मैले भन्न खोजे है त कुनै पनि यस्तो क्वेशन्सहरु आयो भने पहिला हामी डाइमेन्सन मिलाएर पनि एकचोटी चेक गर्नु यदि हामीलाई यो मेथडले गाह्रो लागिरहेछ भने चाहिँ डाइमेन्सनली पनि हेर्न सक्छौं है त हामीले अब हेर भोलिदेखि सबैजना 6 बजे है 6 बजेसम्म जोइन भयो है त हाम्रो क्लास अब 6 बजेदेखि नै है त हामी अल्छी हुनु भएन है सुरु गर्ने 6 देखि 9 है त अब निराजन सरले कन्टिन्यू गर्नुहुन्छ है त अब रिभिजन चाहिँ गर्ने र अब जति जे भने पनि रिभिजन गर्ने अनि आफ्नो साथीहरु पनि कोही छ भने अब भर्खर क्लास 12 सकिया छ है त आफ्नो साथीहरु पनि छ भने चाहिँ साथीहरुलाई पनि यसो क्लास हुँदै छ है भनेर भन्ने है त सबैले त्यो क्लास भइराछ त्यो पनि गर्नु पर्यो र बोटनी गराउनु हुन्न बोटनी गराउँछु बोटनी अब हाम्रो सन्डे मन्डे ट्युसडे फिजिक्स वेडनेसडे थर्सडे फ्राइडे बोटनी है त पढ्ला हो हुन्छ
हामी 3 दिन फिजिक्स गरौँला 3 दिन बोटनी गरौँला केही छैन हामी बिस्तारै पढ्दै जाने हो के अब तिम्रो हेर तिम्रो के हुन्छ भने कुनै पनि ठाउँमा तिम्रो अरु हामी त झन् अलमोस्ट 99-100% कोर्स नै सकाउँछौँ अरु हामीले पनि पढाएको छौं नि त तिम्रो 60 to 60% देखि 75% भन्दा कोर्स कतै पनि सकाउँदैन जति जे भने पनि ठुलठुलो ठाउँमा जाऊ हैन सकाउँदैन के कोर्स उनीहरुले एउटै कोर्सलाई हामी त झन् अब चाहिने कुराहरु पढिरहेको छौ भनेपछि तिम्रो नआत हाम्रो भर्खर त 1.5 महिना त भएको छ अझै हाम्रो 4-5 महिना बाँकी छ भनेपछि हामीले बिस्तारै पढ्दै जाने हो हामी सन्डे मन्डे ट्युसडे फिजिक्स पढ्ने वेडनेसडे थर्सडे फ्राइडे बोटनी पढ्ने 3 दिन गर्ने या हामीले सन्डे मन्डे ट्युसडे वेडनेसडे फिजिक्स पढ्ने थर्सडे फ्राइडे बोटनी अब जसरी तिमीलाई सजिलो लाग्छ हामी त्यसरी गरौँला अरु हेर अनि अर्को कुरा चाहिँ तिमीहरुले आफ्नो टाइम हेर अहिले त हामी मर्निङ नै हामी फ्री भए दिन मर्निङ नै पढाउँछौ अब अहिले के भएको छ भने अब क्लास 12 को एक्जाम पनि 12 को पनि अब 12 पनि आइसक्यो भनेपछि अब तिमीले अब हामी यो बिचको टाइम राख्दैनौ है त बिचको टाइम हामी राख्दैनौ 9 बजे देखि बेलुका 5 बजेसम्मको टाइम हामी राख्दैनौ यो टाइम तिमीले फ्री भयो तिमीले जे पनि गर्न सक्छौ हामीले 9 बजे भन्दा अगाडि टाइम राख्छौ प्लस कुनै दिन यदि बिहान लिन सकिएन भने 5-6 बजे पछाडी पनि राख्छौ भनेपछि तिमीहरु यो दुईटै टाइममा क्लास लिनलाई रेडी हुनु पर्यो है त र धेरै ठाउँ पढेर काम छैन रिभिजन गर्ने हो एउटै कुरालाई रिभिजन गर्ने हो है त जे कुरा पढाइ भइराछ त्यसलाई नि रिभिजन गर्ने हो धेरै पढेर धेरै लेक्चर लिएर पनि केही त्यस्तो वर्थ छैन है त सर जानेको कुरा रिभिजन गर्ने हजुर भन त हामीसँग 3-4 महिना टाइम छ नि हामीसँग फागुन हाम्रो एक्जाम चैत्रतिर हुन्छ अनि चाहिँ हामीलाई स्टिल हाम्रो अहिले दशैं पनि आएको छैन नि त अब दशैं हाम्रो है त हाम्रो दशैंमा पनि क्लास हुन्छ है हाम्रो टीकाको दिन 2-3 दिन बिदा हुन्छ है त 3-4 दिन अब हेर यो अब सब यो तिमीहरुले डिसाइड गर्ने हो कि किनभने अब तिमीहरुले अब कति दिन बिदा चाहियो अब तिमीहरु भन त्यो अनुसारले किनभने दशैं भने फ्री हुन्छ है त दशैं क्लास त्यही त अलिअलि भए पनि लिने है त अलिअलि 1 घण्टा 1.5 घण्टा भए पनि 2 घण्टा भए पनि यसो पढाइलाई कन्टिन्यू दिनु पर्यो है त हस् सर ल अब न्याय सरले कन्टिन्यू गर्नुहुन्छ त्यहाँबाट ल है त अब सबैले वेट गरे एकछिन 2 मिनेट सरले कन्टिन्यू गर्नुहुन्छ सर